बल्ल उठ्छ अब त खेतीबेती पाटनको ड्रोन सट हेरौँ है त साथीहरू। हेलो साथीहरू, गुड आफ्टरनुन एन्ड वेलकम ब्याक टु न्यू एपिसोड अफ सुन्दर सुदूर पश्चिम बडीमालिका राइड। अहिले बजेको छ 2 ठ्याक्क दिउँसोको, हामी गएर आएका हौँ बडीमालिका। अब हामी जाँदैछौँ खेतीबेती पाटन। खेतीबेती पाटन यहाँबाट त्यस्तै आधी घन्टा एक घन्टा जतिको डिस्टेन्समा छ। अब खेतीबेती पाटन लागिरहेछौँ। च्यानलमा पहिलोचोटि आएर मेरो भिडियोहरू हेर्दै हुनुहुन्छ भने बडीमालिका राइडको पुरै प्लेलिस्ट हेर्न सक्नुहुन्छ तपाईँ, सुन्दर सुदूरपश्चिमको प्लेलिस्ट। अनि अब खेतीबेती पाटन खतरा छ भनेर अब हामी यहाँबाट मास्ति लाग्दैछौँ। यो त्रिवेणी पाटन हो, यो त्रिवेणी पाटनबाट यता गयो भने यो बिल्डिङको उता पछाडिपट्टि गयो भने बडीमालिका गइन्छ होइन, यताबाट आयो भने यो बाजुरातिरबाट आइन्छ, यताबाट आयो भने अछाम कालीकोटतिरबाट आइन्छ। अब यो एउटा यताबाट आएको नदी, त्रिवेणीको एउटा नदीको खोलै खोल गयो भने खेतीबेती पाटी पुगिन्छ भनेर हामी अगाडि लागिरहेछौँ। वेदर घरि कुहिरो लाग्ने घरि खुल्ने भइरहेछ, अब हेरौँ के हुन्छ। हाम्रो दाई भेटिनु भएको छ यहाँ। दाई तपाईँको नाम के हो? ए त दाजुले हामीलाई खेतीबेती पाटनतिर लैजाँदै हुनुहुन्छ। यहाँ धर्मशाला बन्दैछ अरे, त्यो बनाउने दाई हो। अब हामी जाँदैछौँ खच्चड। पहिला सानसानोमा देखिन्थ्यो घरतिर होइन, अब डाँडा काँडा हिँडेपछि नि खचड देखिन्छ। घन्टी बजाउँदै आउँथ्यो खचड, घरबाट निक्लेर हेरिन्थ्यो होइन। अचल त अब तल यो खोलामा झरेपछि यो खोलै खोल गयो भने अब बाटो चाहिँ मिल्दो रहेछ। यो टप डाँडामा गएर त्यसैको उतापट्टि खेतीबेती पाटन छ, त्योभन्दा यता चाहिँ यो त्रिवेणी पाटन भयो। रन्जु दाई हामी कहाँ गइरहेछौँ? हामी खेतीबेती पाटन जाँदैछौँ गाइज है। अब दाइले चाहिँ 10-15 मिनट भन्नुहुन्छ, खै पुग्दै पुग्दैन मारि हिँड्दैछौँ। खचडकै जिन्दगी भइसक्यो, भात नखाएको पनि कति दिन भइसक्यो है। त्यही हो, सुतेको आज जसरी पनि भात खानुपर्छ, तल जाने भनेर अघि बढिसकेछ। अब खै के खै खेतीबेती हेरौँ अनि त्यहाँबाट हिँडिन्छ है नि त। अब यो खोला हल्का छोडेर अलिक डाँडो डाँडोतिर निक्लिनु पर्ने रहेछ। अलि माथि आइसकेपछि अब यही डाँडो उतापट्टि हाम्रो खेतीबेती पाटन छ। फाइनल्ली हामी चाहिँ यो खेतीबेती पाटन आइपुग्यौँ।
यो यताको पाटन सबै सर्लक्कै खेतीबेती पाटन हो। यसलाई यो कालीकोट जिल्लामा पर्छ, यसलाई कालीकोटे भाषामा धानजिउला भातेजिउला पनि भनिन्छ। खास खेतीबेती पाटनमा के देखिन्छ भन्दा गराहरू देखिन्छ, कहीँ बिउ रोपे जस्तो, धानको बिउ रोपे जस्तो, कहीँ रोपेर छोडे जस्तो, मुठा फाले जस्तो, कहीँ ठ्याक्क हिलाएर रोप्न छोडे जस्तो। अब यति माथि 4000 हाइटमा आइसकेपछि धान खेती हुन्छ भनेर त हामी कल्पना गर्न सक्दैनौँ। तर पनि यो खेतीबेती पाटनमा चाहिँ त्यस्तो एउटा अलौकिक दृश्य चाहिँ हामी देख्न सक्छौँ। अब स्थानीयहरूको अनुसार यहाँ चाहिँ धानको पाला हामीले प्राप्त गऱ्यौँ भने त्यो पाला प्राप्त गर्ने मान्छे एकदम पुण्य भाग्यवान हुने भन्ने चाहिँ विश्वास रहेको छ। त खेतीबेती पाटनको ड्रोन सट हेरौँ है त साथीहरू। ड्रोनबाट हेरेको खतरा देखियो होइन, मलाई नजिकै गएर हेर्न मन लाग्यो। कस्तो गरिन्छ कि भन्नु पऱ्यो, फेरि डराउनु नि पऱ्यो। वेट त धेरै छैन यो अगाडि, यो खेतीबेती पाटन देखिया छ होइन, घरि उसुलाउने घरि उसु नलाग्ने देखियो। यहाँको विशेषता भनेको अब यहाँनिर यो धानको मुठा फालेर राखे जस्तो, यो यसमा हेर्नु है, अब त्यसमा रोपाइँ गर्नलाई ठिक्क बनाएर राखे जस्तो, त्यसपछि यसमा पनि त्यस्तै छ। अब म अलि तलको देखाउँछु, त्यहाँ धानै छ, पुरै धान जस्तै छ, पुरै यस्तो हो, माथिसम्मै रहेछ। ओ त्यहाँ तल जुन देखिया छ त्यसमा चाहिँ पुरै छ, धानै फले जस्तो। यो पाटन पनि ठुलो रहेछ माथिसम्म, खेतीबेती पाटन। यहाँनिर कताबाट जाने, जानु मिल्दैन क्या। ओ यो यस्तो छ यो खेतीबेती पाटन सरको। अब यो खेतीबेती पाटन चाहिँ अचम्मकै रहेछ। अब यो मान्छेहरूको कुरा सुन्दा झन् अचम्म बनाउँदो रहेछ, यहाँ आएर हेर्दा झन् अचम्मै भइँदो रहेछ होइन। त्यहाँ खचर धपाउने दाईहरूले पनि भन्दै हुनुहुन्थ्यो, अब उहाँहरूकै कुरालाई अनि भिडियोहरूमा उल्लेख भएका कुराहरूलाई आधार प्रमाणित गरेर हामी यो कुराहरू गरिरहेछौँ। अहिले हुस्सु लगाइसक्यो पुरै, ड्रोन सट चाहिँ धन्न आइहाल्यो घाम लागेको भएर। अब यस्तै हुँदो रहेछ यहाँ दिउँसो 2-3 बजी पछाडि घाम लाग्ने हुस्सु लाग्ने। अब अलिकति लोजिक नभएको मान्छे त्यसै हावातालमा आयो भने त यहाँ हराउँछ यो पाटनै पाटन हो। तर अलि दिमाग भएको मान्छेले पहिला तपाईँहरू पनि आउनुभयो भने त्रिवेणी सम्झिनु पऱ्यो। त्रिवेणीमा 2 नदी आएर मिसिन्छ र तलतिर जान्छ, जुन त्यो दुईवटा नदी तलतिर जान्छ त्यसको डाँडै डाँडा गएपछि हामी यो बडीमालिका मन्दिर पुग्छौँ उता माथि। जुन नदी तल्लो साइडबाट आउँछ कालीकोट साइडबाट त्यसले खेतीबेती पाटन पुर्याउँछ भने, जो माथिल्लो साइड आउँछ त्यसले चाहिँ उता
बाजु र मार्तडीतिरबाट आउने त्रिवेणी पाटन त्यतै पुर्याउँछ। यो कुरा चाहिँ तपाईँलाई सहयोग होस् भनेर लोकेसन डिटेल दिएरै भिडियो बनाइरहेको हो। अब त्रिवेणी पाटन ब्याक हुन्छौँ यहाँबाट हामी। त्रिवेणी पाटनबाट खेतीबेती पाटन पुग्नको लागि जम्मा त्यस्तै 20 मिनट आधा घन्टा जति भए पुगिहाल्छ तपाईँहरूलाई यो खोलाको अगाडि माथि। अनि तपाईँहरू सोता पाटन बसेर हाम्रो जस्तै छिटो आइपुग्नुहुन्छ 3-4 बजे नै भने तपाईँहरू सुरुमै यो खेतीबेती पाटन घुम्न पनि सक्नुहुन्छ। नभए बस्ने योजना छ भने बढीमालीका मन्दिर दर्शन गरेर आउँदा पनि जाँदाखेरि लगभग 4 घन्टा आउँदाखेरि 3 घन्टा अब त्यो दिनको टाइम पनि बेलुका बच्छ होइन। त्यति बेला पनि यो खेतीबेती पाटन तपाईँहरू घुम्न सक्नुहुन्छ। तर खेतीबेती पाटन एकचोटि चाहिँ तपाईँहरू घुम्नु होला, राम्रो छ यहाँ आइसकेपछि होइन। अब यी सबै पाटनहरू चाहिँ हामी एक्सप्लोर गर्न चाहिँ सक्दैनौँ यहाँ। यो तलको जुन संरचना देखिरहनु भएको छ यो त्रिवेणी पाटनको त्रिवेणीको संरचना हो। यो एरिया चाहिँ कालीकोटको एरिया पर्दो रहेछ यतातिर। अनि यता माथि बनाइरहेको यो देख्नु भएको छ यो चाहिँ धर्मशाला हो अरे। अब मलाई अलिकति यहाँनिर चित्त नबुझेको, यत्रो उताबाट प्रवेश गरेर आइन्छ पाटनै पाटन सबै हेर्दै हरियो होइन, फुलहरू अनि डाँडाहरू खोला त्यस्तो हेरेर आइन्छ होइन। यहाँनिर आइसकेपछि बनेका 2-4 वटा कङ्क्रिट संरचनाहरू जति पनि छन् यिनीहरू हेर्दा चाहिँ अलिकति मेरो मन खिन्न भयो। यस्तो गर्नुभएको सट्टा बरु प्राकृतिक रूपमा काठहरूकै सानो सानो अब त्यो पनि बनाउनु पनि एकदम नमिलाएर बनाए जस्तो होइन। त्यहाँ 2 खोला यत्तिकै छ, एउटा खोला भूमिगत भनिन्छ त्रिवेणीको, अब त्यहाँ कुण्ड पुरै त्यो ढलान गरेर कुण्ड बनाउनुको के आवश्यकता थियो र? अब त्यहाँ होइन हल्का प्राकृतिक रूपमै बाँध बाँधेर खोलालाई एकतिर पठाएर अर्कोतिर ट्याक्क पोखरी जस्तो बनाएको भए त्यसले अझै महत्त्व पाउँथ्यो होला। अनि यो माथि बनाएको धर्मशाला चाहिँ पुरै कङ्क्रिट संरचना हो, यसको यी संरचनाहरूको लगानी पनि एकदमै धेरै रहेको छ भन्ने सुनिएको थियो। यो चाहिँ उता हामी बढीमालीका जाँदा त्यहाँको गुरुसँग कुरा गर्दाखेरि गुरुले के भन्नुभएको थियो भन्दा त्यो सिमेन्टको बनाएछन्, हिउँले 2 वर्षमा त्यो सिमेन्टको सबै खत्तम गराइसक्छ, त्यो बनाउनै नपर्ने कुरो बनाएछन् भन्नुभएको थियो गुरुले। त्यसरी असन्तुष्टि पोख्नु भएको थियो होइन। सबभन्दा बेस्ट भनेको हामी जलजला जाँदाखेरि त्यहाँको धर्मशाला पुरै काठले बनाएको थियो होइन, भित्र हावा पनि नछिर्ने राम्रो थियो। अब यो पनि राम्रै बनाएको आधुनिक शौचालयसहितको होइन, होप यो राम्रो हुन्छ र यहाँ आएर बस्नेहरूका लागि एकदम सुविधा हुन्छ। तर मेरो नजरमा चाहिँ यो अलिकति सान्दर्भिक जस्तो लाग्छ, त्यो ठाउँ पनि माथि डाँडोमा होइन, त्यहाँ त हरियो पाटनदेखिन् त तलतिर बनाएको भए पनि हुन्थ्यो भन्ने जस्तो पनि लाग्छ। त्यही हो मेरो विचार। अब घरि कुहिरो लाग्छ घरि घाम लाग्छ। अब यो त्रिवेणी पाटन र खेतीबेती पाटनको यो ब्लग चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। तपाईँहरूलाई मेरा भिडियोहरू कस्तो लाग्दैछन्? सुन्दर सुदूरपश्चिमको बढीमालीकाको ब्लग पनि यहीँबाट इन हुन्छ। अब च्यानलमा पहिलोचोटि आएर मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्नु होला। अर्को भिडियोमा फेरि भेट हुनेछु। तबसम्मको लागि राइटर बोय विदुर बिदा हुन चाहन्छु। बढीमालीका माताले यहाँहरू सबैको र मेरो कल्याण गर्नुहुनेछ भन्ने आशका साथ, भरोसाका साथ यहाँहरू सबैको दिन शुभ रहोस्। धन्यवाद।